तपाईले सबै ठाउँमा ठुल ठुलो आश्रय कर्म गर्नुभयो तर आफ्नै गाउँमा आइसकेपछि चाहिँ उहाँले त्यो आश्रय कर्म गर्न सक्नु भएन कारण यीशु त्यो ठाउँमा आइसकेपछि मानिसहरूले त्यहाँ यीशुलाई सिकर्मीको रूपमा चिने यीशुलाई मरियमको छोराको रूपमा चिने यीशुलाई पाँचवटा दाजुभाइ मध्येको एउटा भाइको रूपमा चिने मानिसहरूले नामैले मानिसहरूले यीशुलाई स्वीकार त गरे उनीहरूले भने मरियम याकुब योसेफ यौदा र सिमोनको भाइ हो सिकर्मी रूपमा चिने सिमोनको भाइको रूपमा चिने तर त्यहाँ यीशुलाई मसीहको रूपमा चिनेन तर यदि हामीले त्यहाँ आदर गरेनौँ भने त्यहाँ आश्रय कर्म हुन सक्दैन मेरो चर्चमा मामा भन्ने मान्छे धेरै छन् अङ्कल भन्ने मान्छे धेरै छन् किनकि जबसम्म मलाई मान्छेले दाईको रूपमा हेर्छ उसले घरको विषयमा मात्र जानकारी पाउँछ अङ्कलको रूपमा हेर्छ आन्टीको विषयमा जानकारी पाउँछ जब पास्टरको रूपमा हेर्छ त्यहाँ आश्चर्य कर्म हुन्छ किन भाइ हुन्छ आदर गर्नु पर्नेलाई आदर गर सम्मान गर्नु पर्नेलाई सम्मान गर किन मार्था मरियम लाजरसँग मात्र जानुहुन्थ्यो अरू ठाउँमा जान सक्नुहुन्थ्यो किन प्रभु यीशु ख्रीष्ट चाहिँ कहिले पनि आवश्यकता भएको ठाउँमा जानु भएन आदर भएको ठाउँमा जानुभयो यदि हामी झुल लिएर खाना लिएर मोजा लिएर सेवकाई गरिरह्यौँ भने प्रियहरू आवश्यकता निड बेस्ड मिनिस्ट्री हुन्छ तर अनर बेस्ड मिनिस्ट्री हुँदैन यीशु ख्रीष्ट कहिले पनि आवश्यकता भएको ठाउँमा जानु भएन खालि आदर भएको ठाउँमा जानुभयो किन यीशुलाई त्यहाँ प्रेम गरिन्थ्यो यीशुलाई त्यहाँ एक्सेप्ट गरिन्थ्यो अनि यीशुलाई त्यहाँ अनर गरिन्थ्यो अनि त्यस कारणले यीशु ख्रीष्ट त्यहाँ गइन वचनले काम गर्नलाई वचन बोल्ने म्यासेन्जरलाई जहिले पनि आदर गर्छ म्यासेज जतिसुकै शक्तिशाली भए पनि म्यासेन्जरलाई आदर नभएसम्म म्यासेजले काम गर्दैन अब दिन चाहन्छु चर्च त्यही हो वचन त्यही हो समय त्यही हो साउन्ड सिस्टम त्यही हो बोल्ने तरिका त्यही हो एउटालाई फ्याक्टै दिनुपर्छ अरूलाई चरक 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 च